हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो जिआइएस भन्ने सब्जेक्टकै भिडियो सिरिजमा। अहिले मैले तपाईहरुलाई जियोग्राफिक इन्फर्मेसन सिस्टम जिआइएस भन्ने सब्जेक्टको चाहिँ भिडियो पढाइरहेको छु। हरेक टपिकहरु कसरी सजिलो हुन्छ भनेर चाहिँ तपाईहरुको एज अनुसार मैले चाहिँ पढाउने कोसिस गरिरहेको छु है। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। मैले तपाईहरुलाई लास्ट भिडियोमा हिस्ट्री पढाएको थिएँ। जियोग्राफिक इन्फर्मेसन सिस्टमको चाहिँ हिस्ट्री कहाँबाट चाहिँ यो ओरिजिनेट भयो हैन, पहिला पहिला कस्तो कस्तो खालको जिआइएसहरु डेभलप भयो, कस्तो सफ्टवेयरहरु आयो र अहिले कस्तो कस्तो कमन सफ्टवेयरहरु के छ, त्यो सबै कुराहरु हामीले हिस्ट्रीमा पढिसक्यौं। र आज यो भिडियोमा चाहिँ म तपाईहरुलाई फंक्शनल कम्पोनेन्ट अफ जिआइएस जियोग्राफिकल इन्फर्मेसन सिस्टम भन्ने बित्तिकै यो भित्र के कम्पोनेन्टहरु पर्छ मैले तपाईहरुलाई इन्ट्रोडक्सनमै भनिसकेका थिएँ है। धेरै जनालाई त थाहा पनि छ जिआइएस भन्ने बित्तिकै के हो त जियोग्राफी र इन्फर्मेसन सिस्टम। जियोग्राफी भनेपछि त्यो के हो त, जियोग्राफी भनेको जियोग्राफी रिलेटेड जियोस्पेटियल डेटाको के हो त स्टडी हो। र इन्फर्मेसन सिस्टम भित्र के हुन्छ, एउटा पिपल हुन्छ, हार्डवेयर सफ्टवेयर हुन्छ, कम्युनिकेसन डिभाइसेसहरु हुन्छ भनेपछि अब जिआइएस के मिलेर बनेको हुन्छ त, अलिकति हिन्ट त तपाईहरुलाई पाइसक्नुभयो तपाईहरुले। ल अनि यसले कसरी काम गर्छ, जिआइएस ले कसरी काम गर्छ त्यो पनि आज हामी यो भिडियोमा पढ्छौं है त। फर्स्टमा चाहिँ म तपाईहरुलाई हाउ जिआइएस वर्क भनेर पढाउँछु। त्यो भन्दा अगाडि जिआइएस को कम्पोनेन्ट्सहरु हेरौं है त। पहिला कम्पोनेन्ट्स हेरौं अनि त्यसपछि कसरी काम गर्छ त्यो हेरौँला। जिआइएस को कम्पोनेन्ट्स मेनली कतिवटा 5 वटा कम्पोनेन्ट्स छ है जिआइएस को। देयर आर मेनली 5 कम्पोनेन्ट्स अफ जिआइएस। दे आर के हो त, एउटा हो हार्डवेयर, अर्को हो सफ्टवेयर, अनि त्यसपछि आउँछ डेटा त चाहियो, अनि आउँछ पिपल, त्यो जिआइएस चलाउने मान्छे त चाहियो, युज गर्ने मान्छे हैन, अनि आउँछ मेथड्स, अब कस्तो कस्तो मेथड युज गरेर अपरेट गर्ने यही कुराहरु। यति 5 वटा चाहिँ के हो त फंक्शनल कम्पोनेन्ट अफ जिआइएस। त्यो भनेको के हो त, जिआइएस लाई हामीले फंक्शनल बनाउनको लागि भनेको जिआइएस लाई काम गर्न सक्ने है, त्यसलाई चाहिँ हामीले चलाउन सक्ने बनाउनको लागि त्यो भित्र के हुनुपर्छ, फंक्शनल कम्पोनेन्ट के रहेछ। फर्स्टमा हार्डवेयर, सफ्टवेयर, डेटा, पिपल अनि मेथड है। यसलाई हामी एउटा एउटा इन्डिभिजुअल हेरेर एक्सप्लेन गर्छौं। फर्स्टमा छ हार्डवेयर। ल हार्डवेयर भनेको के हो त, जुनमा चाहिँ हामीले राखेर जिआइएस को सफ्टवेयरलाई चलाउँछौं, एउटा कम्प्युटर सिस्टम हो, त्यसलाई हामी के भन्छौं हार्डवेयर भन्छौं। अब तपाईसँग जिआइएस को सफ्टवेयर त छ तर त्यसलाई चलाउने डिभाइस नै छैन, अब के गर्ने, चाहियो नि त हो, त्यसको लागि के चाहिन्छ, हार्डवेयर चाहिन्छ। हार्डवेयर इज द computer system on which a GIS operates, जुन युज गरेर जिआइएस चाहिँ अपरेट हुन्छ। Today GIS software runs on a wide range of hardware types। अब अचेल चाहिँ के हुँदो रहेछ त, जिआइएस को सफ्टवेयर चाहिँ एउटा वाइड रेन्ज फराकिलो खालको चाहिँ एउटा हार्डवेयर को टाइपमा चाहिँ के हुन्छ अपरेट हुन्छ, त्यस्तोमा चाहिँ रन हुन्छ भन्न खोजेको।
from centralized computer servers to desktop computers ल यो चाहिँ के भन्न खोजेको भन्दाखेरि अहिलेको GIS सफ्टवेयरहरु चाहिँ ठुलठुलो सेन्ट्रलाइज्ड भनेको अब एउटै ठाउँबाट धेरै ठाउँमा काम गराउन मिल्ने टाइपको हैन सेन्ट्रलाइज्ड है अब जस्तै म एउटा हेड अफिस भयो भने हेड अफिसदेखि ब्रान्च अफिसमा के हुन्छ त सबै टास्कहरु डिभाइड हुन्छ यसरी काम गर्ने यस्तो गर्ने हुन्छ नि त तर मेन त के हो त हेड अफिस हो त्यस्तै एउटा सेन्ट्रलाइज्ड सर्भर हुन्छ अथवा हामीले युज गर्ने पर्सनल पीसीजहरु डेस्कटपहरु जुनबाट पनि हरेक जस्तो खालको हार्डवेयरबाट पनि के हुन सक्छ त अचेलको GIS सफ्टवेयरहरु रन हुन सक्छ भन्न खोजेको है ल अब सेकेन्ड नम्बरमा केही गाह्रो छैन है एकदमै सजिलो कुराहरु हो सफ्टवेयर अब सफ्टवेयर भनेको के हो त GIS को एप्लिकेसन जुन चाहिँ हामीले युज गर्छौं अब यो नभई त कामै हुँदैन हैन GIS software provides the functions and tools needed to store, analyze and display the के हो त geographic information ल के रहेछ त सफ्टवेयर भनेको GIS को सफ्टवेयर जसले चाहिँ के गर्छ जियोग्राफिक इन्फर्मेसनलाई स्टोर गर्ने काम गर्छ त्यसलाई एनालाइज गर्ने एडिट गर्ने र लास्टमा अब त्यसलाई शेयर पनि गर्छ अनि के गर्छ डिस्प्ले पनि गर्छ अब यसको थर्ड कम्पोनेन्ट के रहेछ डेटा अब हामीसँग हार्डवेयर पनि छ भनेको GIS को सफ्टवेयरलाई चलाउने एउटा डिभाइस पनि छ त्यसपछि सफ्टवेयर पनि छ अब के चाहियो डेटा चाहियो जुन चाहिँ हामी अब के गर्छौं GIS युज गरेर हामी कलेक्ट गर्छौं है अब जस्तै तपाईहरुसँग सफ्टवेयर सपोज फोटोशप छ है तपाईहरु ग्राफिक डिजाइनर बन्न चाहनुहुन्छ भने अब तपाईहरुसँग के हुनु पर्यो फर्स्टमा सफ्टवेयर चाहियो र त्यो हो फोटोशप अब फर्स्टमा फोटोशप छ अब तर ल्यापटपै छैन काम भयो त भएन नि त हैन ल्यापटप छैन हार्डवेयर भएन अब तपाईलाई के चाहियो हार्डवेयर पनि चाहियो ल्यापटप चाहियो हैन ल्यापटप भनेकै हार्डवेयर हो त्यसमा ग्राफिक्स भएको ल्यापटप चाहियो अलि राम्रो स्मुथली यदि चलाउने हो भने तपाईसँग सफ्टवेयर चाहियो फोटोशप सफ्टवेयर चाहियो अब डेटा चाहियो डेटा भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हो के है जुन चाहिँ तपाईले कलेक्ट गर्नुहुन्छ अब जस्तै तपाईलाई फोटोशपको केसमा अब फोटो कुन फोटोलाई एडिट गर्ने हैन कुन फोटोलाई एडिट गर्ने अथवा कस्तो खालको फोटो बनाउने एडिट गरेर तपाईलाई केही न केही डेटा त चाहियो नि त हैन तपाईलाई केही न केही एक्जाम्पल त चाहियो जुनलाई हेरेर तपाईले आफ्नो टास्क कम्प्लिट गर्न सक्नुहुन्छ हो त्यो चीजलाई के भनिन्छ डेटा भनिन्छ अब डेटा पनि छ तपाईसँग सफ्टवेयर पनि छ तपाईसँग हार्डवेयर पनि छ सिस्टम पनि छ सबै कुरा छ अब तपाई आफै हुनु भएन भने केही काम छ त त्यो सबै चीज कसले युज गर्छ कसैले पनि गर्दैन त्यही भएर तपाई पनि के हुनु पर्यो त रेडी हुनु पर्यो फोटोशप चलाउनको लागि र हो यो केसमा पनि के हो त सेम हो यसमा पनि कुनै एउटा पिपल हुनु पर्यो कुनै एउटा मान्छे हुनु पर्यो जो चाहिँ GIS को सफ्टवेयर अपरेट गर्नको लागि रेडी हुनु पर्यो ल म अब GIS चलाउँछु GIS म अब काम गर्छु भनेर एउटा कुनै मान्छे चाहिँ रेडी हुनु पर्यो जब अनि के हुन्छ बल्ल कम्पोनेन्ट बन्छ र त्यो कम्पोनेन्ट भयो भने मात्र के हुन्छ GIS फंक्सनेबल हुन्छ GIS अब काम गर्न योग्य हुन्छ के त्यही कुरा भनेको ल पिपल पनि भयो अब मेथड लास्टमा आउँछ मेथड अब कसरी गर्ने त तपाई आफू पनि रेडी हुनुहुन्छ ग्राफिक डिजाइनर बन्नको लागि तपाईसँग फोटोशप पनि छ तपाईसँग कम्प्युटर हार्डवेयर पनि छ हैन तपाई आफू पनि हुनुहुन्छ र अब
कस्तो फोटो बनाउने, कस्तो खालको गर्ने, के गर्ने, तपाईसँग सबै इन्फर्मेसन, सबै डेटा छ। अब लास्टमा चाहियो कसरी गर्ने त, मेथड चाहियो नि त, वे चाहियो, कुन वेबाट गर्ने। अब सक्सेसफुल ग्राफिक डिजाइनर बन्नको लागि कहाँबाट स्टार्ट गर्ने हैन। फर्स्टमा अब फोटोसपमा कसरी सिक्ने, बेसिक टुलहरूको बारेमा सिक्ने हो कि सिधै टास्क गर्ने हो कि हैन, कसरी सिक्ने त हो, त्यो मेथड पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ मैले तपाईहरुलाई जस्ट एउटा इक्जाम्पल दिएको है। ल अब डेटा भनेको के रहेछ त, perhaps the most important component, the most important component of GIS is the data हैन हो नि। जियोग्राफिक डेटा and related tabular data can be collected। अब यस्तो डेटाहरु कलेक्ट गर्न सकिन्छ, collected in house, compiled to custom specifications and requirements, or occasionally purchased from a commercial data provider। ल त्यो डेटा चाहिँ के गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो हैन। अनि आको त्यो डेटालाई चाहिँ अब के गर्नु पर्यो, अरु स्पेटियल डेटासँग इन्टिग्रेट गर्नु पर्यो। यही कुराहरु चाहिँ डेटामा हामीले लेख्न सकिन्छ। अब अर्को 4 नम्बरमा छ पिपल, मान्छे पनि चाहियो। GIS technology is of limited value without the people। people ले नभइकन GIS टेक्नोलोजी के काम भयो त, भएन, त्यही भन्न खोजेको। who manages, अब मान्छेले चाहिँ के गर्छ, म्यानेज गर्छ केलाई, त्यो सिस्टमलाई, त्यो सफ्टवेयरलाई, अनि के गर्छ, एन्ड डेभलप प्लान्स फर अप्लाइङ इट टु रियल वर्ल्ड प्रब्लम्स। भनेको चाहिँ अब रियल वर्ल्डमा आएको प्रब्लमसँग चाहिँ कसरी चाहिँ हामी चाहिँ कसरी डे बाई डे त्योसँग इन्ट्र्याक्ट गर्ने, कसरी चाहिँ प्लानहरु डेभलप गर्ने, त्यो प्रब्लमसँग इन्ट्र्याक्ट गर्नको लागि है, त्यो कुराहरु हुन्छ। त्यो कसले गर्ने हो त, हामी ह्युमनले गर्ने हो, त्यो पिपलले गर्ने हो। ल GIS युजर्स, GIS लाई युज गर्ने मान्छे है, GIS युजर्स रेन्ज फ्रम, अब कस्तो कस्तो खालको मान्छे हुन्छ भन्दा टेक्निकल स्पेशलिस्ट पनि हुन सक्छ हैन। टेक्निकल स्पेशलिस्ट who design and maintain the system to those who use it to help them perform। भनेको एकदमै ठुलो ठुलो टेक्निकल स्पेशलिस्ट देखि लिएर कस्तो कस्तो मान्छे हुन सक्छ, त्यसलाई चाहिँ आफ्नो एभ्रीडे वर्कको लागि युज गर्ने नर्मल मान्छे पनि हुन सक्छ है, ठुलठुलो टेक्निकल एक्सपर्टहरु पनि हुन सक्छ, अनि हामी जस्तो स्टुडेन्ट पनि हुन सक्छ। who use it to help them perform their
perform their everyday work. ल यो चाहिँ भयो people. अब लास्ट कम्पोनेन्ट के हो त मेथड्स. सबै चिज छ. अब मेथड पनि हुनु पर्यो. कस्तो मेथडले गर्ने, के गर्ने, त्यही कुराहरू. A successful GIS operates according to a well-designed implementation plan and business rules. यिनीहरू चाहिँ के हो त जुन चाहिँ हरेक अर्गनाइजेसनको चाहिँ के हुन सक्छ युनिक पनि हुन सक्छ है. यो चाहिँ के हो त मेथड हो. ल यो चाहिँ के भयो त यो सबै 5 वटा पोइन्ट. एउटा हार्डवेयर, सफ्टवेयर, डेटा, पिपल र मेथड. यो 5 वटा के हो त फंक्सनल कम्पोनेन्ट अफ GIS है. हामीले एउटा पोइन्टलाई राम्रोसँग बुझ्यौं. यो एकदमै सजिलो छ. हामीले नर्मल आफ्नो लाइफमा एभ्रीडे हाम्रो लाइफमा घट्ने घटनालाई चाहिँ हामीले मिलाएर बुझ्न सकिन्छ क्या. अब कुनै पनि एउटा चीज, कुनै पनि एउटा सफ्टवेयर काम गर्न मिल्ने, त्यो सफ्टवेयरले हामीले काम गर्न सक्ने हुनको लागि त्यसमा हामीले के चाहिन्छ त भन्दा कम्पोनेन्टहरू के चाहिन्छ भन्दा एउटा हार्डवेयर हुनु पर्यो, एउटा सफ्टवेयर हुनु पर्यो, डेटा हुनु पर्यो, पिपल हुनु पर्यो, मेथड हुनु पर्यो है. हो यही कुराहरू चाहिँ लेख्ने हो फंक्सनल कम्पोनेन्ट्स अफ GIS मा. ल हामीले आज के पढ्ने भनेको थियौं. कम्पोनेन्ट त हामीले पढ्यौं. अब हामी पढ्छौं हाउ इट वर्क्स. अब GIS ले कसरी काम गर्छ. GIS मा यस्तो कम्पोनेन्ट त हुँदो रहेछ हामीलाई थाहा भयो. अब यसले कसरी काम गर्छ. हाउ GIS वर्क. अब यसले कसरी काम गर्छ. अब यसमा पनि के हुन्छ 5 वटा स्टेप्स छ. अघिको जस्तै यसमा पनि के छ 5 वटा स्टेप्स छ. एउटा हो आस्क, अर्को हो अक्वायर, थर्डमा एक्जामिन, फोर्थमा एनालाइज र फिफ्थमा एक्ट. GIS ले कसरी काम गर्छ. हाउ डज GIS वर्क. GIS ले कसरी काम गर्छ भन्दाखेरि फर्स्टमा हुन्छ आस्क. यो आस्क भित्र के पर्छ, के क्वेशनहरू पर्छ भन्दा व्हाट इज द प्रब्लम यु आर ट्राइङ टु सल्भ अर एनालाइज. त्यो भनेको के हो, के छ त प्रब्लम जुन चाहिँ तपाईहरुले सल्भ गर्न जाँदै हुनुहुन्छ. तपाईहरुले त्यो प्रब्लमलाई एनालाइज गर्न जाँदै हुनुहुन्छ. के छ त प्रब्लम, अथवा त्यो प्रब्लम कुन ठाउँमा लोकेट छ, कुन ठाउँमा छ त्यो प्रब्लम, के छ प्रब्लम हो, त्यो कुरा चाहिँ आस्क भित्र पर्छ. अब हामी GIS युज त गर्छौं हैन, तर अब GIS किन युज गर्ने त, के छ त यसको काम है. हामीलाई किन चाहियो त GIS को युज. त्यो पार्टिकुलर टास्कमा हामीलाई GIS को काम किन चाहियो त, GIS को युज हामीले किन गर्नु पर्यो त, त्यो कहाँ पर्छ आस्क भित्र पर्छ. अनि सेकेन्डमा छ एक्वायर है. एक्वायरमा चाहिँ के पर्छ त भन्दा अब्टेन. हामीले कसरी अब्टेन गर्ने त, हामीले कसरी फाइन्ड आउट गर्ने डेटा जुन चाहिँ हामीलाई हाम्रो प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि हामीलाई चाहिन्छ है. डेटा चाहिँ कसरी कलेक्ट गर्ने. हाउ टु फाइन्ड द डेटा which are needed to complete our project. यो क्वेशन चाहिँ कहाँ भित्र पर्छ त अक्वायर भित्र पर्छ. अब त्यसपछि एक्जामिन गर्ने. एक्जामिन भनेको त थाहा छ, त्यसको के गर्ने अप्रोप्रिएट स्टडी गर्ने, प्रपरली चाहिँ हाम्रो डेटाको स्टडी गर्ने, थ्रोली है एउटा स्टडी गर्ने. हामीलाई के चाहिएको थियो, हामीले के पायौं, एक्सपेक्टेशन्स भर्सेस रियालिटी भन्ने जस्तो है. हामीलाई के चाहिनु पर्ने थियो, हामीले के पायौं र हाम्रो त्यो रिजल्ट के भयो, एज अ कन्क्लुजन के आयो, त्यो सबै कुराहरू हाम्रो डेटाको चाहिँ एक्जामिन गर्ने भनेको चाहिँ कहाँ रहेछ एक्जामिन भन्ने ठाउँमा रहेछ है, एक्जामिन पोइन्टमा रहेछ.
अब यसमा अर्को थप कुरा भनेको चाहिँ हाम्रो डेटा कसरी अर्गनाइज गर्ने हामीले हैन, त्यसलाई कसरी मिलाएर राख्ने र त्यसलाई कसरी एनालाइज गर्ने, अनि अब कतिको एक्युरेट छ, हामीले के चाहेको थियौँ हामीले के पायौँ, त्यसपछि त्यो डेटा कहाँबाट आयो, हामीले कसरी कलेक्ट गर्यौँ, हो त्यो एभ्रिथिङ, त्यो सबै कुराहरू कहाँ पर्छ त इक्जामिनभित्र पर्छ। इक्जामिन भनेको के हो, त्यसलाई अनुसन्धान गर्ने है। अनुसन्धानमा धेरै कुराहरू पर्छ नि त। अनुसन्धान गर्ने भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुभयो, अनुसन्धानमा सबै कुरा पर्छ हो, त्यही कुराहरू चाहिँ जम्मै के हो त इक्जामिन। अब के गर्नु पर्यो, एनालाइज। हामीले जियोग्राफिक इन्फर्मेसनलाई एनालाइसिस गर्नु पर्यो। यो चाहिँ के हो त एकदमै मेन पार्ट हो जिआइएसको है। अब हाम्रो प्रोजेक्ट अनुसार चाहिँ त्यहाँ के हुनसक्छ चाहिँ डिफ्रेन्ट टाइप्स अफ एनालाइजिङ मेथडहरू हुनसक्छ। त्यही मेथडहरू युज गरेर हामीले के गर्नु पर्यो, जियोग्राफिक एनालाइसिस गर्नु पर्यो। त्यो कामभित्र पर्यो, एनालाइजभित्र पर्छ। अब यदि सबै काम गरिसकेपछि लास्टमा हाम्रो आउँछ रिजल्ट हो। त्यो रिजल्टलाई चाहिँ अब के गर्ने त, लास्टमा के हो त्यो एक्ट। अब त्यो रिजल्टलाई के गर्ने, रिजल्टलाई सेयर गर्ने हो कि हैन, वेबमा राख्ने हो कि के गर्ने हो त, त्यसलाई प्रिन्टेड फर्मेटमा कसैलाई सेयर गर्ने हो कि हो, त्यो चाहिँ के हो त एक्टभित्र पर्छ। हामीले के गर्नुपर्छ त, हामीले एनालाइसिस गरेको हाम्रो जियोग्राफिक डेटालाई चाहिँ अब प्रेजेन्ट गर्नु पर्यो। कुन वेबाट गर्ने हामीले त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। बेस्ट मिडियम के हुन्छ, हामीले प्रेजेन्ट गर्ने बेस्ट मिडियम के हुन्छ, हाम्रो अडियन्स, हाम्रो सबै डिफ्रेन्ट अडियन्स माझमा हामीले कसरी प्रेजेन्ट गर्ने, त्यो कुरा कहाँ पर्छ, एक्टभित्र पर्छ। म त्यही कुराहरू सिम्पल भाषामा लेखिदिन्छु है त। के गाह्रो छ त, छैन। ल फर्स्टमा छ आस्क। यो भित्र पर्छ व्हाट इज द प्रब्लम, what is the problem you are trying to solve or analyze। के छ त प्रब्लम हैन, अनि त्यो प्रब्लम कहाँबाट आएको त, एन्ड वेयर इज इट लोकेटेड। यही कुराहरू पर्छ आस्कभित्र। फ्रेमिङ द क्वेसन, यही क्वेसनहरू। Question will help you decide what to analyze and how to present the results to your audience। ल यो चाहिँ कहाँ पर्दो रहेछ, आस्कभित्र पर्दो रहेछ। अब सेकेन्डमा छ अक्वायर। यो भित्र हामीले अब डेटा के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। नेक्स्ट वी निड टु फाइन्ड द डेटा। हामीले डेटालाई फाइन्ड गर्नु पर्यो, जुन डेटा हामीलाई हाम्रो पुरै प्रोजेक्ट कम्प्लिट गर्नलाई हेल्प गर्छ। विच इज निडेड टु कम्प्लिट आवर प्रोजेक्ट। अब द टाइप अफ डेटा एन्ड द geographic scope of our project will help direct our methods of collecting data and conduction
the analysis. ल अब थर्डमा छ एक्जामिन. अब एक्जामिन गर्नु पर्यो. हाम्रो डेटा पनि कलेक्ट गऱ्यौँ हामीले प्रब्लम पनि के छ त प्रब्लम के छ हामीले गर्नुपर्ने हाम्रो टास्क के हो हाम्रो मोटो के हो हाम्रो लास्टमा आउनुपर्ने रिजल्ट के हो हामीलाई सबै थाहा छ. अब हामीले डेटा पनि कलेक्ट गर्यौँ. अब हामी के गर्छौँ एक्जामिन गर्छौँ. We will only know that our data is appropriate for study. अब हाम्रो डेटा चाहिँ स्टडी गर्नको लागि अप्रोप्रिएट छ कि छैन हामीलाई थाहा हुन्छ कति बेला भन्दा आफ्टर थ्रोली एक्जामिन इट. जब हामीले चाहिँ त्यसलाई एकदमै राम्रोसँग केलाएर हेर्छौँ नि साग केलाए जस्तो हो त्यसपछि मात्र हामीलाई थाहा हुन्छ कि त्यो डेटा चाहिँ अप्रोप्रिएट छ कि छैन है. This includes how the data is organized. यसले चाहिँ के पनि भन्छ भन्दाखेरि डेटालाई कसरी अर्गनाइज गर्ने अनि त्यो डेटा चाहिँ कतिको एक्युरेट छ कि छैन हेर्ने. हाउ एक्युरेट इट इज एन्ड वेयर द डेटा केम फ्रम. डेटा चाहिँ कहाँबाट आएको हामीले कहाँबाट कलेक्ट गरेको यसको सोर्स कुन हो यी कुराहरू चाहिँ हामीले एक्जामिन गर्छौँ है त. अब अर्को छ 4 नम्बरमा एनालाइज. अब एक्जामिन पनि गर्यौँ गरिसकेपछि अब जियोग्राफिक इन्फर्मेसनलाई एनालाइज गर्नु पर्यो जसलाई हामी के भन्छौँ जियोग्राफिक एनालाइसिस भनेर पनि भन्न सक्छौँ. एनालाइसिस इज द कोर स्ट्रेन्थ अफ द GIS. मेन भनेको के हो त यही रहेछ अफ GIS. अब हाम्रो आफ्नो GIS को सफ्टवेयरमा डिपेन्ड भए अनुसार हामीसँग चाहिँ एनालाइसिस गर्ने थुप्रै मेथडहरू हुन्छ डिपेन्डिङ अन आवर प्रोजेक्ट. हाम्रो आफ्नो प्रोजेक्टमा डिपेन्ड भएर देयर आर सो मेनी डिफरेन्ट analysis methods to choose from GIS modeling tools make it relatively easy to make these changes and create new output है त. ल अब लास्ट पोइन्टमा छ एक्ट है. ल अब लास्टमा हामीले के गर्ने रे एक्ट. अब सबै काम सक्यो एक्टको काम पनि सक्यो एक्वायर एक्जामिन एनालाइज अब एक्ट. अब यसमा के हुन्छ द रिजल्ट अफ आवर एनालाइसिस हाम्रो रिजल्ट चाहिँ अब सेयर गर्न पर्यो है. द रिजल्ट अफ आवर एनालाइसिस क्यान बी सेयर्ड थ्रु रिपोर्ट्स म्याप्स टेबल्स एन्ड चार्ट. अब त्यसलाई चार्टमा पनि गर्न सकिन्छ टेबलमा पनि गर्न सकिन्छ जसरी रिपोर्ट बनाएर पनि सेयर गर्न सकिन्छ जसरी पनि सेयर गर्न सकियो. र यसलाई चाहिँ प्रिन्टेड फर्मेटमा अथवा डिजिटल्ली वेबमा हालेर हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ हामीले सेयर पनि गर्न सकिन्छ है. एन्ड delivered in printed format or digitally over a network or on the web.
अब we need to decide अब हामीले कसरी प्रेजेन्ट गर्ने त बेस्ट मिन्स बेस्ट मिडियम के हुन्छ त्यो के गर्नु पर्यो डिसाइड गर्नु पर्यो we need to decide on the best means for presenting our analysis, and GIS makes it easy to tailor the results for the different audiences है ल यो चाहिँ के भयो त एक्ट भयो अब यसरी नै GIS ले काम गर्दो रहेछ फर्स्टमा के छ त प्रब्लम हामीले के टास्क गर्ने हो त्यो काम गर्छ त्यसपछि एक्वायर गर्छ डेटा कलेक्ट गर्छ त्यो डेटालाई एक्जामिन गर्छ प्रपरली त्यसलाई के गर्छ एक्जामिन गर्छ अनि एनालाइज गर्छ लास्टमा के गर्छ अब त्यसलाई शेयर गर्ने काम गर्छ थ्रु डिफरेन्ट मिडियम रिपोर्ट बनाएर हुन्छ कि त्यसलाई चाहिँ प्रिन्टेड फर्मेटमा डेलिभर गरेर हुन्छ कि हैन चार्टहरुमा टेबलमा म्यापमा कसरी हुन्छ त्यो चाहिँ एक्ट भित्र पर्छ यसरी नै GIS ले काम गर्दो रहेछ ल यो भिडियोमा चाहिँ हामीले हाउ GIS वर्क GIS ले कसरी काम गर्छ र कम्पोनेन्ट फंक्सनल कम्पोनेन्ट के हो त GIS को त्यसको बारेमा हामीले पढ्यौं है त ल अब नेक्स्ट भिडियोमा चाहिँ म अरु टपिकहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरु सम्पूर्णबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद।